आजको यस भिडियोमा चाहिँ हामी शब्दवर्ग र पदवर्ग भन्ने व्याकरणको एकदम इम्पोर्टेन्ट च्याप्टर पढ्न गइरहेको छौँ। व्याकरणमा भएको यो चाहिँ हाम्रो कक्षा 8 देखिबाट लिएर कक्षा 12 सम्म, क्लास 8 बाट क्लास 12 सम्म चाहिँ हरेक एक्जाममा चाहिँ सोध्ने गर्दछ। यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यसमा चाहिँ हाम्रो जम्मा 6वटा क्वेसन सोध्ने गर्छ भने यसकोमा 6वटा कुराहरू सोध्छ, त्यसबाट हामीलाई 3 मार्क्सको नम्बर आउँछ। यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन आउँछ। त्यही भएर आजको यो भिडियोमा चाहिँ हामी शब्दवर्ग अथवा पदवर्गलाई चाहिँ एउटा वान शट भिडियोमा कम्प्लिट गर्ने प्रयास गर्नेछौँ। अब हामी सबभन्दा अगाडि शब्दवर्ग र पदवर्गलाई कति भागमा विभाजन गर्न सकिन्छ? शब्दवर्गलाई चाहिँ 2 भागमा विभाजन गर्न सकिन्छ। एक नम्बरमा हुन्छ हाम्रो विकारी शब्द, र विकारी शब्द भनेको चाहिँ के हो भने नाम, सर्वनाम, विशेषण, क्रियापद विकारी शब्द हुन् है त। त्यस्तै गरी 2 नम्बरमा हुन्छ हाम्रो अविकारी शब्द, क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात चाहिँ अविकारी शब्द हुन्। यसरी हामीले शब्दवर्गलाई चाहिँ 2 भागमा विभाजन गर्न सकिन्छ। अब हामीले यसलाई विभाजन गर्दाखेरि विकारी शब्दमा हाम्रो भएको यो सबै नाम, सर्वनाम, विशेषण र क्रियापद, तल्लोपट्टि अविकारीमा भएको क्रियायोगी, नामयोगी, संयोजक र विस्मयादिबोधक र निपात चाहिँ सबैको बारेमा डिटेलमा पढ्नुपर्ने हुन्छ। अनि मात्र हामीले क्वेसनहरू पदवर्ग शब्दवर्ग छुट्याउन सक्छौँ है त। त्यसको लागि अब सबभन्दा अगाडि हामी नाम भनेको के हो पढ्छौँ। नाम भनेको चाहिँ हाम्रो 1 नम्बरमा रहेको छ। नाम भनेको के हो भन्दाखेरि कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, जाति, पदार्थ आदि जनाउने शब्दलाई नाम भनिन्छ। नामको चाहिँ धेरै प्रकार हुन्छन्, तर अब नाम चाहिँ के हो भनेर छुट्याउँदाखेरि चाहिँ क्वेसनमा आउँदाखेरि यो नाम हो कि होइन थाहा पाउनुको लागि चाहिँ हामीले को, के र कुन ठाउँ प्रश्न गर्दाखेरि चाहिँ हाम्रो एन्सर आउँछ भने त्यसलाई चाहिँ हामीले नाम भन्न सक्छौँ। जस्तै को भनेर सोध्यो भने भाइ, दिदी, हरि आदि। जस्तै को भनेर सोध्ने क्वेसन गर्दाखेरि हामीले जस्तै भाइ भात खान्छ भनौँ भन्दै त्यो भाइलाई अन्डरलाइन गरेको छ भने त्यो भनेको के भनेर छुट्याउनु पर्ने भयो भन्दै को भनेर सोद्धाखेरि भाइ भन्ने एन्सर आयो नि त। हो भनेपछि भाइ चाहिँ के भयो? नाम भयो। यसरी बुझ्न सकिन्छ। के भन्दा मोबाइल, माया, मित्रता, पढाइ आदि हुन्छ। त्यस्तै गरी कुन ठाउँ भन्दाखेरि पनि मिल्छ हेर, सहर, जङ्गल, हिमाल, तराई, पहाड, खोला आदि। मैले यहाँ चाहिँ नामको चाहिँ धेरै प्रकार हुन्छ, त्यो प्रकारको आउने उदाहरणहरू चाहिँ सकेसम्म सबै देखाइदिएको छु। तर म अब यसमा चाहिँ नामको प्रकार के भनेर म भन्दिनँ। तिमीहरूलाई नामको प्रकारको पनि भिडियो चाहिन्छ भने चाहिँ म त्यसको पनि भिडियो बनाउँछु पछि। तर हामी नामको डिटेलमा पढ्दैनौँ, थोरै चाहिने कुरा मात्र पढ्दैछौँ। तिमीहरूले यो कुरा चाहिँ एकदम राम्रोसित पढेर यहाँ दिएको यति सबै कुरा याद गऱ्यौ भने तिमीहरूले राम्रोसित गर्न सक्छौ है त, शब्दवर्ग छुट्याउन सक्छौ। अब 2 नम्बरमा चाहिँ हाम्रो सर्वनाम रहेको छ। सर्वनाम भनेको के हो भने नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। सर्वनामको प्रयोग चाहिँ नाम, पदावली र वाक्यको सट्टामा हुने गर्दछ भनेर भन्न सकिन्छ होइन। सर्वनामको एउटा स्मल हाम्रो डेफिनेसन भयो। अब जस्तै सर्वनामहरूमा के पर्छ भने म, हामी भनेको प्रथम पुरुष भइहाल्यो। म, हामी, आफू, त, तिमी, तिमीहरू, तपाईँ, तपाईहरू, हजुर, ऊ, उनी, त्यो, तिनी, यो, यिनी, उनीहरू, तिनीहरू, यिनीहरू, उहाँ, उहाँहरू, जो, जुन, जे, जोसुकै, आफू, आफै, स्वयं आदि। यो सबै चाहिँ हाम्रो सर्वनाम हुन्छ। यति यहाँ दिएको जस्तैमा दिएको सबै कुरा तिमीहरूले याद गर्नु पर्यो। यति याद गऱ्यौ भने तिमीहरूले एकदम राम्रोसित गर्न सक्छौ है त। अब यो सर्वनाम पनि धेरै प्रकारको हुन्छ, 4-5 प्रकारको हुन्छ। हामी त्यसको डिटेलमा अहिले पढ्दैनौँ होइन। हामीलाई चाहिने कुरा भनेको यति हो। तिमीहरूले यति बुझ्यौ भनेदेखि चाहिँ तिमीहरूले राम्रोसित सर्वनाम छुट्याउन सक्छौ है त। यसको चाहिँ त्यस्तो के र को प्रश्न गर्दा आउने भन्ने हुँदैन। हामीले यो याद गर्नुपर्ने हुन्छ है। यदि म, हामी, आफू, त, तिमी, तिमीहरू, तपाईँ, तपाईँहरू त तिमीहरूलाई थाहा थियो होला, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। तर तलको यो, यिनी यस्तोहरू चाहिँ अलिअलि याद गर। यहाँ भएको चाहिँ सबै कुरा याद गर है। जस्तैमा दिएको सबै कुरा याद गऱ्यो भने इनफ हुन्छ। अब हामी 3 नम्बरमा जाँदैछौँ। हाम्रो चाहिँ 3 नम्बरमा विशेषण रहेको छ। विशेषण भनेको चाहिँ के हुन्छ भने वाक्यमा नामको गुण, दोष, अवस्था, परिमाण, सङ्ख्या, परिचय आदि बुझाउने शब्दलाई विशेषण भनिन्छ। विशेष 4 प्रकारका छन् अरे। विशेषण चाहिँ हाम्रो 4 प्रकारका छन् अरे। हामी त 4 प्रकारको पढ्दैनौँ है होइन। अब यो कसरी चिन्ने त? विशेषण चिन्ने तरिका भनेको कस्तो, कत्रो, कति, कुन। कस्तो, कत्रो, कति, कुन। यो याद गर। कस्तो, कत्रो, कति, कुन। प्रश्न गर्दा आउने उत्तर चाहिँ विशेषण हुन्छ। के अरे? कस्तो, कत्रो, कति, कुन। अब जस्तै हेर त, कस्तो भन्दाखेरि कुन भन्दाखेरि यो, कुन भन्दा यो भन्ने एन्सर आयो नि त। जस्तै कुन भन्दाखेरि यो भनेपछि यो भनेको के हो? विशेषण भयो। कति भनेर सोद्धाखेरि अलिकति, थोरै, धेरै। जस्तै कति भनेर सोद्धाखेरि आएन एन्सर अलिकति भने त्यो अलिकति भनेको विशेषण हुने रहेछ। कत्रो भन्दाखेरि ठुलो, सानो भन्यौँ नि हामीले, त्यो भएपछि कत्रो भनेको के रहेछ? ठुलो, सानो भए पछाडि ठुलो, सानो चाहिँ हाम्रो विशेषण भयो। त्यस्तै गरी कस्तो भन्दा गोरो, कालो, सेतो भन्दा गोरो, कालो, सेतो यस्तो चाहिँ के हुनेछ? विशेषण हुने रहेछ। त्यही भएर हामीले विशेषण चिन्ने तरिका चाहिँ कस्तो, कत्रो, कति, कुन हुन्छ। र यति मात्र नभएर केही अलिकति मुख्य पोइन्टहरू पनि भनिदिन्छु म हेर। यो एकदम इम्पोर्टेन्ट हुन्छ। विशेषण चिन्ने तरिकामा 1 नम्बरमा षष्ठी विभक्ति लागेमा
जस्तै षष्ठी विभक्ति भनेको रामको, कोमा रातो अक्षर लागेको छ, को भनेको हाम्रो षष्ठी विभक्ति हुन्छ। जस्तै नामको अगाडि को लाग्यो नि पछाडि हो त्यो भनेपछि त्यो विशेषण हुन्छ। तर राम मात्र भनेको भएदेखि त्यो नाम हुन्थ्यो, के भन्दा राम, को भन्दा राम। तर रामको भने पछाडि को भनेको के हुन्छ हाम्रो, अब को लाए पछाडि रामको भनेको पुरै शब्द के भयो, एउटा विशेषण भयो। अब षष्ठी विभक्ति भनेको के भन्लाउ तिमीहरूले, त्यो भनेको मैले यहाँ ब्र्याकेटमा लेखिदिएको छु, कोकाकी, रोरारी, नोनानी, अरू पनि हुन्छ, यति मात्र राखेको छु मैले होइन, तिमीहरूले बुझ्नु पर्यो यसरी। त्यस्तै गरी 2 नम्बरमा हामीलाई दिएको छ धातुमा तैदै तादा लागेमा। तैदै तादा लागेमा भनेको जस्तै खाँदै, खाँदै भन्दाखेरि आयो नि हाम्रो खाँदै भनेको के हुन्छ, अब खाँदैमा दही लागेको छ, यहाँको जस्तै तैदै तादामा खाँदै भनेको अब विशेषण भयो। तिमीहरूले बुझ्लाउ कि फेरि धातु भनेको के हो। धातु भनेको मैले यहाँ तल लेखिदिएको छु हेर, धातुको पहिचान क्रियामूलबाट हुन्छ। बस्नु, हुनु, पिठुनु जस्ता क्रियामूलबाट नु प्रत्यय झिकेपछि बाँकी रहने। जस्तै हेर न, अब हाम्रो बस्नुको बस भयो, हुनुको हु भयो, अनि पिठुनुको पिउँ जस्ता आधार पदहरू चाहिँ धातु हुन्। जस्तै लास्टको हटाएर भन्ने, जस्तै खाँदैको खा भनेको हाम्रो धातु भयो। दही दहीको लागेको तैदै तादा हो कि यसरी तिमीहरूले बुझ्नु पऱ्यो है त। यसरी हामीले के थाहा पायौँ, यो कुरा चाहिँ तिमीहरूलाई थाहा थिएन होला, यो एकदम इम्पोर्टेन्ट छ, यो पनि याद गर है। यो तिमीहरूले अहिलेसम्म भनेको सबै कुरा याद गऱ्यौ भने अहिले लास्टमा क्वेसन गर्दा तिमीहरूले सिधै गर्न सक्छौ है त। 1 नम्बरमा षष्ठी विभक्ति लागेमा, 2 नम्बरमा धातुमा तैदै तादा लागेमा विशेषण हुन्छ, यति कुरा याद गर।